नमस्कार, मलाई भन्नुभएको हो? हेलो, मेरो आवाज सुनिराखेको छ? हजुर सर, नमस्ते, वेलकम सबैजना सर म्याडमहरूलाई फेरि पनि। अनि सुरेश सर, हजुर त अब इकोनोमिक्स को क्षेत्रमा डिपार्टमेन्ट पनि चलाएर बस्नु भएको, यहाँ अघि राजन सरले क्वेसन उठाउनु भएको थियो पैसा कहाँ गयो भनेर, विदेश पनि गएको छैन होला, पैसा चाहिँ कहाँ गयो भनेर, अब फेरि चुनावपछि आउनुपर्ने पैसा होइन, फेरि कहाँ गयो अथवा के हो हामीलाई थाहा नभएको कि के हो भनेर नि, यो चाहिँ एउटा क्वेसन थियो। अर्को चाहिँ चार बाह्रको कुरा, अर्को यहाँ आन्दोलन पनि भइरहेको छ, यी सबै कुरालाई मिलाएर सरले एज अ प्रोफेसर केही कुरा राखिदिनुहुन्थ्यो कि भनेर सर। थ्याङ्क धन्यवाद श्रीजी। अब त्यस्तो भन्नु नै पर्ने खासै कुरा त केही पनि छैन। अब मार्केट एकदम घटिरहेको छ, प्यानिक बनाइरहेको छ। अब अहिलेको मार्केटले र क्यान्डल स्टिक है, अब मैले क्यान्डल स्टिक पढ्दाखेरि लगातार 7-8 दिनसम्म पढ्दाखेरि चाहिँ लुजरहरू बढी भएको मैले भेटिरहेको छु। महँगोमा सेयर किन्ने र चाहिँ तपाईँको सस्तोमा सेयर बेच्ने लुजरहरू बढी देखिएका छन् मार्केटमा अहिले, होइन? अब त्यो भएको प्यानिक भएको सिचुएसन के हो त भन्दा, अब हामीले पटक पटक भनिरहेछौँ, अध्ययन अनुसन्धान होइन नगरिकन त्यसै मार्केटमा लगानी गर्ने जुन यो बढ्दो भनौँ न क्रम रह्यो विगत बुलिसमा, त्यसले गर्दाखेरि अहिले यो मार्केटमा यो अवस्था आएको हो। हामी स्वयं लगानीकर्ता नै पनि यसको कारक हो जस्तो मलाई लाग्छ, होइन? त्यसमा त अरू सबै कुरा नियामक निकाय नै यसको चाहिँ एकदम मेन कुरा त्यही हो। र यसलाई अलिकति मलजल दिएको चाहिँ के भने सरकारले पनि हो। सरकार के भने स्थायी खालको सरकार अहिले छैन, होइन? स्ट्रङ गभर्मेन्ट, बहुमतको सरकार, एकमना सरकार भएको भए त्यसको चाहिँ अलिकति चाहिँ विभिन्न नीति निर्णयहरू गर्ने अथवा त्यो सरकारले हेर्ने दृष्टिकोण, नियामक निकायले हेर्ने दृष्टिकोण, होइन, जनताले हेर्ने दृष्टिकोण नै फरक हुन्थ्यो। हामीले धेरै कुराहरू छ, फन्डामेन्टल हेर्ने भनेको खालि इपिएस हेर्ने मात्रै होइन कि, पी रेसियो मात्रै हेर्ने होइन, बुक भ्यालु मात्रै हेर्ने होइन, यो देशको समग्र आर्थिक अवस्था, राजनैतिक अवस्था, अन्तर्राष्ट्रिय परिवेश, यो सबै कुराहरूलाई फन्डामेन्टल एनालाइसिस भनिन्छ कि वास्तवमा। त्यो कुरा अहिले हाम्रो सेयर मार्केटको पक्षमा छैन, हामीले यति कुरा बुझौँ, होइन? राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश सबै जे जति कुराहरू छ सेयर मार्केटलाई माथि लानुपर्ने जति पनि कुराहरू छन् ती सबै चरम नकारात्मक अवस्थामा छन् अहिले। जहाँसम्म अहिलेको अब मार्केटमा देखिएको अवस्था छ, बिस्तारै ब्याङ्क वित्तीय संस्थाको तरलताको कन्डिसन चाहिँ बिस्तारै सुधार भएको हुँदै गएको छ। अब यो सिडी रेसियो पनि 89.94 मेन्टेन भएको छ, होइन? राष्ट्र ब्याङ्कले 90 असार मसान्तसम्म राखिरहनु पर्ने भनेको छ, र त्यस्तै गरेर उतापट्टि सरकारी खर्च पनि त्यसमा अपडेट भएको छैन, लगभग 34% अथवा 35% जति अहिले सरकारको विकास खर्च भएको छ। र अहिले ब्याङ्कहरूमा पनि के हुन्छ भने उनीहरू यो बेला ब्याङ्कहरूले नयाँ लगानीहरू गर्न रुचाउँदैनन् कि। ब्याङ्कहरूले अहिले लगानी आफूले पहिला गरेको लगानीको सामा ब्याज असुलेर आफ्नो पर्फर्मेन्सहरूलाई सो गर्ने बेला हो, होइन? सबैतिरबाट दबाब हुन्छ, सिओबाट पनि दबाब हुन्छ, ब्याङ्कको म्यानेजरबाट पनि दबाब हुन्छ, क्षेत्रीय उहरूबाट पनि दबाब हुन्छ। त्यस कारणले यो ब्याङ्कर्सहरूलाई पनि अहिले दबाब के छ त भन्दाखेरि सबैतिरबाट चाहिँ उनीहरूलाई कसरी चाहिँ अहिलेसम्म गरेको लगानी अथवा उनीहरूको गत सालसम्मको पनि नन पर्फर्मिङ लोनहरूलाई कसरी हुन्छ बढीभन्दा बढी उठाउने, त्यो कुराहरूमा उनीहरू अहिले जोड दिइरहेको हुन्छ। विशेष गरी असार मसान्तसम्म उनीहरूको मेन टार्गेट भनेको अहिलेसम्म लगानी गरेको पैसाको सामा ब्याजहरूलाई असुल गर्ने र अर्को वर्षलाई अब उनीहरूलाई फेरि अब एउटा लगानीको एउटा टार्गेट दिन्छ सञ्चालकले, त्यही किसिमको अनुसार उहाँहरू जानुहुन्छ। र उहाँहरूलाई के छ त भन्दा एकातिर हामी जनताको पब्लिकको चाहनालाई पुरा गर्नुपर्ने छ भने अर्कोतिर उहाँहरूले लगानीकर्ता ठुल्ठुला लगानीकर्ताहरूको पनि चाहनालाई पुरा गर्नुपर्ने हुन्छ, उहाँहरूलाई टार्गेट दिएको हुन्छ, होइन? कति पर्सेन्ट डिभिडेन्ड बाँड्न सक्ने ब्याङ्कहरूले, होइन, अथवा कति के गर्न सक्छ भन्ने कुराहरू त्यो पुरा गर्नको लागि ब्याङ्कहरूले आफ्नो पर्फर्मेन्स देखाउनको लागि अहिले
एकदम चाहिँ तपाईँको लगानी उठाउने कुराहरूमा मात्रै बढी जोड गरेको हुन्छ, नयाँ लगानीले गरेको हुँदैन। अब मैले यो भनेपछि तपाईँहरूले स्पष्ट बुझ्नुभयो होला कि जुन राष्ट्र ब्याङ्कले 4-12 जुन नीति ल्यायो त्यसको बारेमा स्पष्ट डाटा अहिलेसम्म पनि मार्केटमा आएको छैन, न ब्याङ्कहरूले त्यसको बारेमा बोलेका छन्, न ब्याङ्कर्सहरूले बोलेका छन्, न राष्ट्र ब्याङ्कको कहीँ वेबसाइटमा छ। होइन, एकचोटि आएको थियो मोटामोटी, होइन 1 अरब भन्दा बढी ऋण लिने 2-4 जना मात्रै भएको अथवा 4-12 ले केही असर गर्दो रहेछ भनेर एकचोटि समाचार आएको थियो, त्यसपछि वास्तविक त्यसको तथ्याङ्क आएको छैन। त्यस कारणले कति हुनसक्छ कयौँ चाहिँ मानिसहरूले चाहिँ सेयरहरू धितोमा राखेर रा लोलिनु भएको थियो होला, त्यो धितोमा राख्दाखेरि नि ब्याङ्क्सहरूको बढी थियो होला, किनकि अहिलेको 2-4 दिनको ट्रेन्डलाई हेर्दाखेरि हामी त्यो हेर्न सक्छौँ। ब्याङ्किङ सेक्टरमा दबाव आएको छ, विशेष गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको सेयर जुन खुल्ला भयो, त्यस्तै हिमालयन ब्याङ्कको जुन सेयर खुल्ला भयो, खुल्ला हुने बित्तिकै चाहिँ त्यसमा नेगेटिभ सर्किटहरू हामीले देख्यौँ। त्यसले गर्दाखेरि पनि हामीले के अनुमान लगाउन सक्छौँ भने त्यसको चाहिँ सेयरहरू धितोमा राखेर पक्कै पनि लोन लिएको थियो र उहाँले सेटल गर्नको लागि चाहिँ सेयर त जसरी बेच्नुपर्ने हुन्छ यो कुरा देखिन्छ भने सबै नकारात्मक कुरा हुँदाहुँदै पनि केही सेक्टरहरूमा सकारात्मक कुराहरू पनि देखिरहेको छु मैले मार्केटमा। होइन, अब क्लब हाउसमा मैले सिधै मैले भन्नुभन्दा पनि केही सेक्टरहरूमा चाहिँ एकुमुलेसन राम्रो भइरहेको छ, है राम्रैसँग एकुमुलेसन भइरहेको छ, त्यो कन्सटेन्ट जस्तो साइडवाइज जस्तो गइरहेको छ, खासै तिनीहरूमा अप्स एन्ड डाउन त्यति भएको छैन भने केही सेक्टरहरूमा चाहिँ ऱ्यापिडली फल भइरहेको छ। होइन, अब के होला, अब भोलिको मार्केट के होला भनेर प्रेडिक्ट गर्नु बहुत ठुलो गाह्रो कुरा हो, यो भन्न गाह्रो हुन्छ। तर हामीले के भन्न सक्छौँ भने म एउटा के भने लगानीकर्ता अथवा मैले जानेको मेरो अनुभवले चाहिँ के भन्छ भने यो बेला भनेको सेयर बेच्ने बेला चाहिँ होइन, पक्कै पनि होइन। सकिन्छ भने र आफूसँग पैसा छ, सो पुँजी छ भने ऋण लिएर चाहिँ होइन, है होइन। यसमा चाहिँ कसरी हुन्छ, आफ्नो स्ट्राटेजी बनाएर, यसको मतलब फेरि गएर भोलि नै सेयर किन्नुहोस् भन्न पनि खोजेको होइन, आफूले रणनीति बनाएर मैले के गल्ती गरेको रहेछु त हिजो, मैले कस्तो सेयरहरू किनेको रहेछु, मैले किनेको सेयरहरूमा कति पर्सेन्टले डाउन भयो, होइन अहिले मार्केटमा सेयरहरू कति पर्सेन्टमा पाइरहेको छ, मैले यति प्राइस हुँदा त मैले सेयर ऋण काटेर अथवा कहीँ पैसा खोजेर किनेको थिएँ भने आज मार्केटमा यति आएको छ भनेपछि त सिम्पल कुरा त यही नै हो नि, ट्रेड साइकल त भइरहन्छ, हामी इकोनोमिक्समा पढाउने नै त्यही हो, मार्केट अप्स र डाउन त त्यो हुन्छ, मार्केटको सुन्दर पक्ष नै यही हो, मार्केट घटेर जिरो त हुँदै हुँदैन, होइन कहिले पनि हुँदैन। र मार्केटमा चाहिँ अहिले निराशा छ, चरम निराशा छ, यो प्यानिक छ, यो भएको कारण के हो त भन्दाखेरि हाम्रो मनोबल उठ्न सकेकै छैन र यो मनोबल उठ्नको लागि ठुलै नीतिगत परिवर्तनहरू हुनुपर्छ, किनभने नीतिगत कारणले गर्दा नै, नियामक निकायको नीतिगत कारणले गर्दा नै अहिलेको सेयर मार्केट लगातार घटिरहेको हुनाले नीतिगत कुराहरूमा नै चेन्ज आयो भने मात्रै चाहिँ हुन्छ। जस्तै मैले सरसर्ती तपाईँहरूको डिस्कसन सुन्दै गर्दा मैले हिजो पनि सुनेको थिएँ, आज पनि अहिले एकछिन सुने, बस्याल सरको पनि सुने, उहाँहरूले हिजो अस्तिदेखि नै भन्नुभएको थियो 7-8 वटा क्यान्डलभन्दा गएको छैन भन्नुभएको थियो। मैले अहिले नेप्सेको त्यही इन्डेक्स हेर्दै थिएँ, तपाईँको 12 वटासम्म पनि मैले रेड क्यान्डलहरू देखेँ र मार्केट अप्समा जाँदाखेरि तपाईँको 19 मार्च 2077 1337 मार्केट एकैचोटि तपाईँको 1, 2, 3, 4, 5, 6, 7, 7-8 वटा क्यान्डलमा 1616 पुगेको छ मार्केट। होइन, मार्केटलाई के भने त्यो चाहिँ केही कारणहरू हुन्छ कि, के कारणले घटाइयो र त्यो कारण चाहिँ सोल्युसन भयो भने मार्केट यसरी बढ्छ। हेर्नुहोस्, यसमा ढुक्क हुनुहोस् यसमा, तर कहिले बढ्छ भन्ने कुरा चाहिँ कसैले भन्न सक्दैन, अब घट्दैन त भनेर पनि भन्न चाहिँ सक्दैन। हामीले खालि के भने हिस्ट्रीबाट के कुराहरू अध्ययन गर्न सक्छौँ, होइन त्यहाँबाट के लिन सक्छौँ भन्दाखेरि विगतमा पनि यस्तो भएको रहेछ, मार्केट यतिसम्म पनि घटेको रहेछ र मार्केटमा फेरि पोजिटिभ कुराहरू आउँदा मार्केट यसरी पनि बढेको रहेछ भन्ने कुरा मात्रै हामीले त्यसबाट अध्ययनबाट चाहिँ त्यो ज्ञान लिन सक्छौँ। त्यस कारणले मैले साथीहरूलाई के भने 29 तपाईँको यो 15 मार्च 2017 हेर्नुभयो भने तपाईँहरूले पनि चार्ट खोलेर हेर्न सक्नुहुन्छ। अझ त्योभन्दा अगाडि तपाईँको 1 मार्चमा पनि अलिक तल छ, 1 मार्चबाट थोरै 2-3 वटा क्यान्डलमा बढेर 7-8 वटा क्यान्डलमा साइडवाइज गएपछि मार्केट एकैचोटि 1337 1616 पुगेको छ। हुन त त्योभन्दा पनि टपसम्म नि पुगेको छ मार्केट, 1733-40 नि पुगेको हो, तर पनि मार्केट चाहिँ लगातार कन्टिन्युस हरियो क्यान्डल बनाएर मार्केट चाहिँ यसरी माथि गएको छ।
त्यस्तै गरेर हामीले रातो क्यान्डल भएकै थिएन त भनेर मैले हेर्दाखेरि पनि 1528 तपाईँको 1385 पनि रातो क्यान्डलहरू लगातार 11-12 रातो क्यान्डलहरू पनि पाइयो होइन। त्यस कारणले साथीहरू के भन्नुभएको छ भने विगतमा कहिल्यै पनि भएको थिएन 4-5 रातो क्यान्डल भन्दा भन्ने भन्नुहुन्छ। त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोस् तपाईँहरूले हेर्नुहोस् देखिन्छ त्यो के कारणले भएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यो बेलामा के समाचारहरू थियो के घटनाहरू घटेको थियो त्यो हामी अध्ययन अनुसन्धान गऱ्यौँ भने त्यसबाट चाहिँ हामी निष्कर्ष निकाल्न सक्छौँ। मैले अहिले सानो समयमा छोटो समयमा यति मात्रै साथीहरूलाई के भन्न सक्छु भने विगतमा पनि 10-12 लगातार रातो क्यान्डलहरू बनाएको इतिहास छ र 250 अङ्कले मार्केट घटेको पनि इतिहास छ र 300-400 अङ्कले लगातार मार्केटमा बढेको पनि इतिहास छ। त्यस कारणले मार्केटमा यस्तो उतार र चढावहरू आउँछ, यही उतार चढावहरूबाट आफूलाई भनौँ न एउटा निखार्दै लाने हो। एकदम राम्रो लगानीकर्ताहरूले यस्तैबाट आफूलाई अनुभव सँगाल्दै निखार्दै लानुभयो भने निकै अवश्य नै सफल भइन्छ। अब यो अवस्था भनेको मार्केटलाई छोडेर भागेर हिँड्यो भने हाम्रो चाहिँ पैसा त उठ्दैन, हामी त फस्छौँ। त्यस कारणले हामीले महँगोमा सेयर किनेर आज सस्तोमा सेयर बेचेर हामी मार्केटबाट निस्किनु चाहिँ पक्कै पनि बुद्धिमत्ता होइन। सम्भव भएसम्म आफूले एउटा स्ट्राटेजी बनाएर टेक्निकल सिग्नलहरूलाई हेर्ने हो कि कुर्ने हो कि कुरेर चाहिँ एभरेजिङ गर्ने हो कि अथवा होइन, बिस्तारै लोअरिङ हुँदै जान्छ भने पनि म केही थप्दै जान्छु, 10-20-30-50 किताब म बढाउँदै जान्छु भन्ने पो हो कि, अथवा यो सेक्टरमा चाहिँ ऱ्यापिडली फल भइरहेको छ, यो सेक्टरमा थोरै फल भइरहेको छ, म यताबाट यता ट्रान्सफर हुन्छु भन्ने पो हो कि, यो कुराहरू चाहिँ आफूले रणनीतिहरू बनाउनु हुनु म सबैलाई अनुरोध गर्छु। अब आजकल अलि म पातलो आउने गर्छु किनकि क्लब हाउसमा तपाईँहरूले गर् बोलिदिनुहुन्छ भनिदिनुहुन्छ, मैले चाहिँ जे अनुभव गराएको छु त्यही कुरा भन्ने हो हेर्नुहोस्। होइन, होल्ड इज गोल्ड भनेको अर्थ समातेर किन्ने समातेर बसिरहने होइन, मार्केट जसरी चल्छ त्यो अनुसार आफूलाई चलाउन जान्नु पऱ्यो। मार्केट घटेको बेलामा पनि त्यसलाई चलाउन जान्नु पऱ्यो र बढेको बेलामा पनि बेच्न पनि जान्नु पऱ्यो। होइन, त्यो कुराहरू जान्नको लागि हामीले केही कुराहरू सिक्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ। होइन, अब सबैलाई अर्कालाई कसैलाई पनि गाली गरेर केही हुनेवाला छैन कि, त्यसैले त भनिन्छ नि त यो चाहिँ आफ्नै लयमा चल्छ मार्केट। होइन, मार्केट बढिरहेको छ कि घटिरहेको छ त्यो नै सत्य हो कि, मार्केट अहिले बियरिस हो जेसुकै भन्नुहोस्, मार्केट अहिले बियरिस हो घटिरहेको छ। मार्केट बियरिस पछि त के आउँछ, बुलिसै आउँछ, त्यो पनि कन्फर्म छ। तर कहिलेसम्म यो सिद्धिँदैन र कहिलेबाट बढ्न थाल्छ भन्ने कुरा चाहिँ मैले पनि भन्न सक्दिनँ, विष्णु बस्याल सरले पनि भन्न सक्दैन, यो कसैले पनि भन्न सक्दैन। त्यस कारणले यसमा कसैले पनि चाहिँ जोसुकै होस् होइन, विश्वको जुनसुकै मयौँ भन्ने टेक्निकल एनालाइसिस गर्ने मान्छेले पनि यो भन्न सक्दैन। खालि के मात्र अनुमान लगाउन सक्छौँ भने विगतमा यस्तो भएको थियो, यस्तो यस्तो कुराहरू भएपछि अब चाहिँ मार्केट चाहिँ यस्तो हुन्छ भन्ने कुराहरू मात्रै हामी अनुमान लगाउन सक्छौँ। त्यस कारणले अब यो आन्दोलनले अहिले जुन साथीहरूले आन्दोलन गर्नुभएको छ, आवाजहरू उठाउनु भएको छ, यो सही कुरा हो। मैले अस्ति नै पनि भनेको थिएँ नियामक निकायहरूलाई ठुलै चाहिँ तपाईँको हामीले नढकढकाएसम्म अथवा नझकझकाएसम्म नियामक निकायहरूले केही पनि गर्नेवाला छैनन्। नेपालको सेयर मार्केटलाई बिगार्ने नै यिनीहरू हुन्, चाहे त्यो राष्ट्र ब्याङ्क होस्, चाहे धितोपत्र बोर्ड होस्, चाहे नेप्से होस्, होइन, कति महिनासम्म चाहिँ तपाईँको नेतृत्वविहीन बनाइदिन्छन्, कयौँ महिनासम्म चाहिँ तपाईँको अनेक कुराहरू फन्डाहरू बोलिदिन्छन्। होइन, अब यस्तो देशमा चाहिँ हामी छौँ, त्यो कुरा चाहिँ तपाईँको चाहिँ अर्थमन्त्रीलाई थाहा हुँदैन, प्रधानमन्त्रीलाई थाहा हुँदैन, किनकि उनीहरूलाई त्योभन्दा आफ्नै स्वार्थमा उनीहरू चाहिँ कसलाई चाहिँ के बनाउनु छ, कसलाई के गर्नु छ, त्यो कुराहरूमा उहाँ व्यस्त हुनुहुन्छ जस्तो देखिरहेको छु। नत्र यो त सिरियस कुरा हो नि त, यत्रो 50-60 लाख मानिसहरूले लगानी गरेका छन्, होइन, यत्रो प्यानिक भइरहेका छन् मानिसहरू, निरन्तर अहिले चाहिँ तपाईँको 8-9 महिनादेखि मार्केट घटिरहेको छ, पुँजी बजार घटिरहेको छ, यो कुरा त सबैको लागि घाटा हो नि त, हाम्रो लागि मात्र होइन सरकारको लागि पनि घाटा हो, राज्यको लागि पनि घाटा हो। यद्यपि हुनसक्छ अन्तर्राष्ट्रिय कारणहरू होला, लिक्विडिटीको क्राइसिसहरू होला, तर यस्तो चाहिँ तपाईँको चाहिँ फ्री फल हुने अवस्था के सिर्जना भयो त, होइन, त्यो अवस्था त सिर्जना भएको छैन। हामी नर्मल अवस्थामै छौँ, अहिले इकोनोमिक कन्डिसन पनि नर्मल अवस्थामै छौँ, 6-7 महिनालाई चाहिँ धान्ने हामीसँग चाहिँ आयात धान्ने हामीसँग अझै विदेशी मुद्रा छ, 50-60 लाखभन्दा बढी चाहिँ विदेशी नागरिकहरू विदेशमा गएर कमाइरहेका छन्, रेमिटेन्स पठाइदिइरहेका छन् 7-8 खरबभन्दा बढी, होइन, त्यति ठुलो इकोनोमीमा रेडिकल चेन्ज भएको त केही पनि छैन। अहिले भएको भनेको युक्रेनसँगको युद्धले गर्दाखेरि अलिकति हाम्रो पेट्रोलियम पदार्थमा वृद्धि भएको छ, केही महँगीहरू भएको छ,
त्यो आफ्नो ठाउँमा छ। तर के भने पुँजी बजारलाई यति धेरै चाहिँ तपाईँको नकारात्मक असर पर्ने गरी जुन नियामक निकायहरूले बेलैमा नसोचेको कारणले होला, भन्न त नआएको होला समाचारहरू पनि, भन्न त भन्नुहुन्छ हामीहरू गरिरहेको छौँ कामहरू गरिरहेको छौँ भन्ने कुराहरू पनि आउँछ। तर के भने त्यसको रिजल्ट देखिनु पऱ्यो कि, जबसम्म रिजल्ट देखिँदैन होइन, ब्याङ्कर्सहरूले जबसम्म ब्रोकिङ लाइसेन्स पाउँदैनन्, जबसम्म चाहिँ तपाईँको यो चाहिँ विस्तार हुँदैन, यी कुराहरू हुँदैन नि, जबसम्म मार्जिन लेन्डिङको कुराहरू स्पष्ट हुँदैन, जस्तो अहिले हामी प्यानिक भइरहेछौँ, ब्याङ्कसँग तरलता छैन, ब्याङ्कले लोन दिन नसकेको भयो नि मार्जिन लेन्डिङको सुविधा यदि ब्रोकरले दिने भए त हामी ब्रोकरसँगैबाट पनि त काम गर्न सक्थ्यौँ नि त होइन, त्यो अवस्था पनि रहेको छैन हामीलाई, यी यावत कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यो मार्केटमा अहिले समग्र यो अवस्था देखिरहेको छ। आशा गरौँ होइन, धेरै निराशा पनि नहौँ, यस्तैबाट चाहिँ हामीले साहस बटुल्ने हो, अनुभव बटुल्ने हो र भावी चाहिँ रणनीतिहरू चाहिँ बनाउनु पर्छ। सधैँ चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ प्यानिक भर्नु चाहिँ हुँदैन, म जस्तै सल्लाह दिन चाहन्छु सबै साथीहरूलाई। हस्त, मैले यति नै भने, अहिले मैले लामो बोले शिरीषी, मैले अहिले यति नै भने। एउटा कुरा, म अरू कोही बोलेनन् बिचमा, म बोलिहालेँ। सुरेश सर नमस्कार, मैले एउटा कुरा सुरेश सरलाई थाहा छ भने, यहाँ ब्याङ्किङ मान्छे कोही हुनुहुन्न क्यारे, हाम्रो अब नेपालको ब्याङ्किङको ठुलो भोल्युममा पैसा जाने भनेको तपाईँको हाइड्रो हो, हाइड्रो पछि रियल इस्टेट हो होइन, तपाईँको बिजनेसम्यानहरूले लिने भने त इन्डिभिजुअल पैसा हो, त्यो थोरै एमाउन्ट हुन्छ तर त्यो यिनीहरूले सर्ट गरिहाल्छ टाइममा। अहिलेको अवस्था हेर्दाखेरि सरलाई के थाहा छ, यो रियल इस्टेटमा यिनीहरूले धेरै जसो, हाम्रो अब नेपालमा त रियल इस्टेटमा म्याक्सिमम् पैसा जान्छ, रियल इस्टेट मतलब प्लटिङहरू गर्दाखेरि हाउजिङको लागि, त्यस्तो केही देखिन्छ ब्याङ्किङहरूको ठुलो भोलुममा त्यहाँ पैसाहरू चाहिँ उठाउनु पर्ने, त्यस्तो त्यस्तो के हामीलाई थाहा हुन्छ सर? त्यस्तो इन्डिभिजुअल होइन कि, ओभरअलमा चाहिँ कति पर्सेन्टेज पैसा चाहिँ रियल इस्टेटमा ब्याङ्किङले लगानी मतलब लिनुपर्ने, त्यस्तो लोनहरू अब इन्डिभिजुअल ब्याङ्क होइन कि, ओभरअलमा त्यस्तो हामी कहाँ त्यस्तो सिस्टम छैन है सर हेर्ने, त्यस्तो केही छ सुरेश सरलाई थाहा होला हजुरलाई? त्यस्तो छैन सर, अब राष्ट्र ब्याङ्कको वेबसाइटहरूमा चाहिँ राखेको छैन होइन, अब ब्याङ्कर साथीहरूलाई चाहिँ यो थाहा हुन्छ होइन, ब्याङ्कर साथीहरूलाई अब समग्र ब्याङ्किङहरूले कति पर्सेन्ट कुन कुन सेक्टरमा लगानी गरिरहेको छन् भन्ने कुरा चाहिँ थाहा हुन्छ। राष्ट्र ब्याङ्कले पनि एउटा चाहिँ त्यो त तोकिदिएकै हुन्छ, जसरी हामीलाई सेयर मार्केटमा समग्र लगानीको यति पर्सेन्टभन्दा गर्न नपाउने भनेको जस्तै, रियल इस्टेटहरूमा पनि यति पर्सेन्टभन्दा गर्न नपाउने भनेर तोकिदिएको चाहिँ हुन्छ। त्यसको स्पष्ट डाटा र तथ्याङ्कहरू चाहिँ मसँग छैन, त्यस कारणले त्यसको बारेमा मैले के बोल्न सकिनँ राजनजी अहिले। तर मेरो आफ्नो विचारमा अहिले रियल इस्टेट पनि त्यति फस्टाएको छैन र ब्याङ्किङहरूको पनि त्यति भनौँ न त्यस्तो ठुलो लगानी रियल इस्टेटमा पनि छ होला जस्तो मलाई लाग्दैन अहिले चाहिँ। र ब्याङ्कको चाहिँ विशेष गरी कोभिड पछाडिको, किनभने म एउटा व्यवसायी पनि भएको हुनाले, पढाउने सरको साथसाथै व्यवसायी पनि भएको हुनाले, मेरो ब्याङ्कर्सहरूसँग सम्पर्क भएको नाताले के देखिरहेको छु भने, यो विगत कोभिडभन्दा यतापट्टि जति पनि ब्याङ्कहरूको लगानी छ त्यो रिस्ट्रक्चरिङ गर्दा नै बढी चाहिँ उनीहरूले लगानीलाई एडजस्ट गरेको छन् कि, जस्तो कुनैले 1 करोड रुपियाँ लोन लिएको रहेछ, 2 वर्षसम्म उसले लोन तिर्न सकेन भने, 20-30 लाख रुपियाँ लोन तिर्न सकेन भने त्यसैलाई एडजस्ट गरेर बढाइदिने होइन, ब्याज उनीहरूले तिरेकोलाई त्यो बनाइदिने, अनि फेरि नयाँ उसलाई चाहिँ भनौँ न व्यवसाय सञ्चालन गर्नको लागि चाहिने आवश्यक ऋणहरू दिने, यस्तै कामहरू बढी ब्याङ्कर्सहरूले गरेका छन् अहिले विगत 2 वर्षमा। नयाँ फ्रेस लगानी भन्दा पनि विगतमा गरिएको लगानीहरूलाई नै फेरि पुनर्कर्जाको रूपमा के त्यसैलाई रिफ्रेसिङ गर्ने कामहरू गरेका छन्। मैले पनि स्वयं त्यही गरेको थिएँ। त्यसो भएको हुनाले अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाहरूको अहिलेको लगानी भनेकै त्यही हो, विशेष गरी लघु यो माइक्रो फाइनेन्समा झन् त्यो व्यापक हुन्छ सर, त्यो चाहिँ हुन्छ होइन, नन पर्फर्मिङ लोन उनीहरूले घटाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ उनीहरूले के गरिदिन्छ भने रिन्युअल गरिदिन्छ कि, नयाँ लोन जस्तो बनाइदिन्छ, त्यो चाहिँ थाहा छ मलाई त्यति छ। हुन्छ सर, धेरै धेरै धन्यवाद सूर्य सर हजुरलाई यो महत्त्वपूर्ण विचारको लागि। यहाँ विप्लव सर पनि हुनुहुन्छ, ऋषि सर, ओम सर पनि जोडिनु भएको छ, सँगसँगै तल अघिदेखि मुक्ति सरलाई हामीले देखिरहेका छौँ, सरलाई रिक्वेस्ट चाहिँ गरेका छौँ हामीले माथि आइदिनका लागि भनेर।
मुक्ति सर हजुरको समय के कस्तो छ यदि हजुरको लागि कम्फर्टेबल टाइम छ भने प्लिज माथि आइदिन अनुरोध गर्यौँ हामीले किनभने यहाँ च्याटमा पनि हजुर आएर केही कुरा बोलिदियो हुन्थ्यो भनेर म्यासेजहरू लेख्नु भएको छ त्यस कारणले पनि र सँगसँगै हजुरले केही कुरा बोलिदिनु भयो भने केही अहिलेको करेन्ट सिचुएसनको बारेमा अझै बढी जानकारी पनि हुन्थ्यो होला धेरै कुराहरू उठिरहेका छन् अब आन्दोलन पनि भइरहेछ एकातिर अब आन्दोलनमा सबैजना जानुपर्छ भनेर त्यो खालको तयारी पनि गरेको देखिन्छ सँगसँगै अब अहिले फेरि यो रुममा चार बाह्रका कुरा नि छलफल भए होइन त्यस कारणले सर हजुरले केही कुरा एड गरिदिनु भयो हुन्थ्यो भनेर हाम्रो अपेक्षा हो सर प्लिज माथि आइदिनु फेरि पनि रिक्वेस्ट गऱ्यौँ हामीले